अझै पनि मेरो युट्युब च्यानल आरबी थापालाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र रह साथैमा रहेको बेल आइकनलाई बजाई अल नोटिफिकेसनमा टच गर्नुहोला सम्पूर्णलाई नमस्कार म यहाँकै सहकर्मी मित्र आरबी थापा यो नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु टेक्निकल एनालाइसिसको भिडियोहरू ल्याउने क्रममा आज पनि क्यान्डलिस्टिक प्याटर्न्स अन्तर्गतकै भिडियो लिएर आएको छु क्यान्डलिस्टिक प्याटर्न्स अन्तर्गतकै भिडियोहरू ल्याउने क्रममा आज बियर स्क्यान्डल अन्तर्गतको भाग पाँच लिएर आएको छु यदि यो भिडियो हेर्दै हुनुहुन्छ र यसभन्दा अगाडिका सम्पूर्ण बियर स्क्यान्डलहरूको भिडियो हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला सम्पूर्ण भिडियोहरूको प्लेलिस्ट तल डिस्क्रिप्सनमा राखिदिएको छु त्यसमा गएर हेर्न सक्नुहुनेछ टेक्निकल एनालाइसिस बारे जान्न बुझ्न चाहनुहुन्छ भने चा भिडियोलाई लाइक गर्नु होला र अझै भिडियोमा केही कमी कमजोरी पर्ने कुरा भए तल कमेन्ट बक्समा सुझाव सल्लाह दिनु होला भन्न चाहन्छु सम्पूर्ण शेयर बजार सम्बन्धी ज्ञान फन्डामेन्टल र टेक्निकल एनालाइसिस का भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल आरबी थापालाई सब्स्क्राइब गरी अल नोटिफिकेसन आइकनलाई टच गर्न नभुल्नु होला यति भन्दै आजको यो भागमा बियरिस क्यान्डल अन्तर्गतको बियरिस हरामी क्यान्डलबारे सिकाएको छु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई जति सक्दो सेयर पनि गर्नुहोला भन्न चाहन्छु हुन्छ आजको भिडियो सुरु गरौँ <receive music> ओके आज मैले तपाईँहरूलाई बियरिस क्यान्डल अन्तर्गतको बियरिस हरामी क्यान्डलबारे सिकाउन गइरहेको छु बियरिस हरामी क्यान्डल के हो यसको स्ट्रक्चर कसरी बनेको हुन्छ र यो बियरिस हरामी क्यान्डल बनेपछि हामीले सेल पोजिसन कहाँनिर ल्याउने भन्ने सम्पूर्ण डिटेल आज मैले तपाईँहरूलाई यो भिडियोमा सिकाउन गइरहेको छु म सुरु गर्न चाहन्छु अ बियरिस हरामी क्यान्डल स्टिक इज फर्म वेन अ लार्ज बुलिस ग्रिन क्यान्डल अ अन डे वान द्याट इज फलोड बाई अ स्मलर बियरिस क्यान्डल अन द नेक्स्ट डे भनेको छ तपाईँले यसरी बुझ्नुहोला फर्स्टमा बियरी सरामी क्यान्डल भनेको जहिले पनि दुईवटा क्यान्डलको के हो फर्मेसन हो भनेर बुझ्नु होला यहाँहरूले सहजै रूपमा देख्न सक्नुहुन्छ र फर्स्ट डेमा एउटा लङ रे ग्रिन क्यान्डल बनेको हुन्छ र सेकेन्ड डेमा के बनेको हुन्छ एउटा सर्ट रेड क्यान्डल बनेको हुन्छ र यो रेड क्यान्डल बन्ने बेला जहिले पनि तपाईँको यो फर्स्ट डेको ग्रिन क्यान्डलभन्दा ग्याप डाउनमा ग्याप डाउनमा योभन्दा तलनिर मा प्राइस ओपन भएर यहाँनिर गएर यसको बिच भागमा अथवा अलिकति तल मार्केट तो तो पाहले तो पाहले तो पाहले तो पाहले के हुने गर्दछ प्राइस के हुने गर्दछ क्लोज हुने गर्दछ यस्तो खालको तपाईँले टपमा देख्नुभयो भने यसलाई के ठान्नु होला यो बियरी सरामी क्यान्डल हो भनेर ठान्नु होला यसमा सजिलै देख्न सकिन्छ हामीले ल हेर्नुहोस् त यहाँ यसमा के भएको छ भनेपछि तपाईँको यो रेड ग्रिन क्यान्डल छ नि जुन ग्रिन क्यान्डलले रेड क्यान्डललाई के गरेको छ टोटल्ली कभर गरेको छ भन्नुको मतलब यो रेड क्यान्डल यो ग्रिन क्यान्डलभित्र परेको छ यसरी बुझ्नु होला यो क्यान्डल रेड क्यान्डल जति सानो बन्यो यो बिच भागमा बन्यो त्यति नै कन्फर्मेसन राम्रो हुने गर्दछ तपाईँहरूलाई मैले पहिले नै भन्दै आएको छु जहिले पनि बेरिस क्यान्डलहरू जहिले पनि यसरी अप ट्रेनमा बन्ने गर्दछ यहाँले यहाँहरूले सजिलोमा देख्न सक्नुहुन्छ यो बियरिस हरामी क्यान्डल पनि यसरी टपमा बनेको छ यहाँहरूले देख्न सक्नुहुन्छ यो सर्कलभित्र र यो क्यान्डल बनेपछि अब हामीले यहाँनिर हामीलाई एउटा सेलको कन्फर्मेसन जो सिग्नल आयो भन्ने कुरा बुझ्नुपर्छ हामीले अब सेल पोजिसन कहाँनिर ल्याउने हामीले यहाँनिरै सेल गर्ने यो क्यान्डल बन्ने बित्तिकै हामीले यहाँनिर सेल गर्नु हुँदैन सेल कतिखेर गर्ने भन्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा डिसिजन सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ तपाईँले आफूले किन स्टक सेल गर्ने बेला तपाईँले ल्यायो यो फर्स्ट डेमा जुन क्यान्डल बनेको छ ग्रिन क्यान्डल यो क्यान्डलको स्विङ लो भनेको यो लो प्राइस छ जुन यो लो प्राइजलाई ब्रेकआउट दिएर यो ब्रेकआउट तपाईँको फर्स्ट डेमा पनि दिनसक्छ र सेकेन्ड डेमा पनि दिनसक्छ तपाईँको यो फर्स्ट डेमा दिएको छैन हेर्नुहोस् त योमा र सेकेन्ड डेमा तपाईँलाई यो स्विङ लोलाई यो लो प्राइसलाई फर्स्ट डेको ग्रिन क्यान्डलको लो प्राइसलाई ब्रेकआउट दिएर तपाईँ कुनै पनि स्टकको प्राइस यहाँनिर के भयो भएको छ क्लोज भएको छ यहाँनिर झरेर क्लोज भयो तपाईँले यहाँनिर सेल गर्न सक्नुहुन्छ यहाँनिर हामीले सेल गरेर आफू आफूले किनेको स्टक सेल गरेर के गर्न सक्छौँ हामी पर्फिट बुक गर्न सक्छौँ हामीले ओभरअलमा के बुझ्नुहोस् भनेपछि तपाईँको बिरेस हरामी क्यान्डल भनेको दुईवटा क्यान्डलको फर्मेसन हो र यो क्यान्डलको स्ट्रक्चर बन्ने बेलामा फर्स्टमा रेड ग्रिन क्यान्डल बनेको हुन्छ र सेकेन्ड डेमा रेड क्यान्डल बनेको हुन्छ रेड क्यान्डल बन्ने बेला जहिले पनि फर्स्ट डेको ग्रिन क्यान्डल भन्दा तलनिर ग्याप डाउनमा ओपन भएर यहाँनिर यसको बिच भागमा गएर के हुन्छ क्लोज हुने गर्दछ भन्नुको मतलब यो ग्रिन क्यान्डल यो रेड क्यान्डल यो ग्रिन क्यान्डलको बिस भागमा पर्छ यति कुरा बुझ्नु होला यो माथिनिर यसको क्लोजिङ प्राइसलाई ब्रेकआउट दिएको हुनुहुँदैन र तलको ओपनिङ प्राइसलाई पनि ब्रेकआउट दिएको हुनु हुँदैन यो रेड क्यान्डलले र जहिले पनि यो केमा बनेको हुन्छ अप ट्रेनको यस्तो टपमा बनेको हुन्छ यो कुरालाई ख्याल गर्नु होला र सेल गर्ने बेला जहिले पनि हामीले यो सुइङ लोलाई फर्स्ट दिएको छ जुन ग्रिन क्या ग्रिन क्यान्डल यसको लो प्राइसलाई ब्रेकआउट दिएर तलनेर क्यान्डल बन्यो भने हामीले यहाँनिर के गर्ने आफूले किनेको स्टक सेल गरेर के गर्नुपर्छ हामीले पर्फिट पर बुक गर्नुपर्ने हुन्छ हुन्छ अझै अगाडि बढाउँ त हामी यो चित्रहरूलाई हेर्नुहोस् त यो चित्र हेऱ्यौँ भने हामी अझ के हुन्छौँ बेरिस हरामी क्यान्डलबारे अझ स्पष्ट हुने गर्दछौँ यो फर्स्टमा हेर्नुहोस् त बियरिस स्क्यान्डलिस्टिक स्टिक प्याटर्न्स भनेको छ तपाईँको योमा सहज रूपमा देख्न सक्नुहुन्छ फर्स्टमा लङ रेड ग्रिन क्यान्डल बनेको हुन्छ र सेकेन्ड डेमा सर्ट रेड क्यान्डल बनेको हुन्छ र यो रेड क्यान्डल यो ग्रिन क्यान्डलको बिच भागमा परेको हुन्छ यो ग्रिन रेड क्यान्डल जति सानो हुने गर्दछ त्यति नै कन्फर्मेसन राम्रो पाउने गर्दछौँ हामीले यस्तो खालको तपाईँहरूले चार्टमा चार्टको टपमा देख्नुभयो गो भने यो के थान्नु होला यसलाई बियरिस हरामी क्यान्डल हो जसले हामीलाई एउटा के गर्छ रिभर्सल प्याटर्नको एउटा के गर्छ हामीलाई सिग्नल दिन्छ भन्नुको मतलब एउटा सेल सिग्नलको हामीलाई सेल सिग्नल दिन्छ भनेर बुझ्नु होला सेकेन्डमा हेर्नुहोस् त बियरिस हरामी क्यान्डलिस्टिक प्याटर्न्स तपाईँले दुई प्रकारको बियरिस हरामी क्यान्डल तपाईँले चार्टमा देख्न सक्नुहुन्छ होला हेर्नुहोस् त एउटा यो स्याडो भएको तपाईँले देख्न सक्नुहुन्छ एउटा यो स्याडो नभएको तपाईँले देख्न सक्नुहुन्छ यसरी दुई प्रकारको तपाईँले चार्टमा देख्नुभयो भने नझुक्किनु होला यो दुई प्रकारकै क्यान्डल के हो यो बिहारी सरामी क्यान्डल हो थर्डमा हेर्नुहोस् त लङ बुलिस क्यान्डल स्टिक भनेको छ यो जुन लङ बनेको हुन्छ र सेकेन्ड डेमा सर्ट रेड क्यान्डल बनेको बने हुन्छ र मैले भनिसकेको छु तपाईँहरूलाई जहिले पनि रेड क्यान्डल बन्ने बेला यो ग्याप डाउनमा बनेको हुनुपर्छ ग्यापडाउनमा बन्द छ र यसलाई क्लोज हुँदा यहाँनिर क्लोज हुन्छ बिच भागमै क्लोज हुने गर्दछ यो कुरालाई बुझ्नु होला यो फोर्थमा हेर्नुहोस् त यो फोर्टको फर्स्ट पॉइंट हेर्नुहोस् त द सेकन्ड क्यान्डल सुड बी कम्प्लिटली द बडी अफ द फर्स्ट क्यान्डल भनेको छ यसले यसबाट पनि हामी स्पष्ट स्पष्ट हुन्छौँ मैले भनिसकेको छु तपाईँहरूलाई यो ग्रिन क्यान्डलको बिच भागमा कम्प्लिटली के हुन्छ यो पर्छ भन्न खोजेको छ यो फर्स्टले यो सेकेन्डमा हेर्नुहोस् त द फर्स्ट क्यान्डल मे अल्सो बी बुलिस मार बुझ्यू भनेको छ आ, यो आ, यो जुन फर्स्ट डेमा बनेको यो जुन ग्रिन क्यान्डल छ यो क्यान्डल एउटा के पनि हो यो बुलिस मार क्यान्डल पनि हो तपाईँहरूलाई मैले यो बुलिस बुलिस मार क्यान्डलको भिडियो मैले अलरेडी ल्याइसकेको छु यदि हेर्नुभएको छैन भने पक्कै पनि होला एकचोटि भन्न चाहन्छु मैले यो थर्ड पोइन्टमा हेर्नुहोस् त टु सेल आफ्टर द बियरिस हरामी क्यान्डल स्टिक प्याटर्न्स द न्यु क्यान्डल क्यान्डल्स बियरी सरामी क्यान्डल स्टिक प्याटर्न्स मस्ट बी क्लोज अन्डर लो अफ द फर्स्ट क्यान्डल भनेको छ यो पोइन्टले के भन्न खोजेको छ भनेपछि तपाईँको हामीले सेल डिजाइन ल्याउने बेला कहाँनिर कहाँनिर ल्याउने भन्ने कुरा यसले भन्न खोजेको छ तपाईँको हामीले जुन यो फर्स्ट डेमा जुन ग्रिन क्यान्डल बनेको छ ग्रिन क्यान्डलको लो प्राइसलाई ब्रेकआउट दिएर तलनिर क्यान्डल बन्यो भने मार्क प्राइस तलनिर क्लोज भयो भने हामीले त्यहाँनिर हामीले के गर्ने सेल गर्न गर्ने भन्न खोजेको छ यो थर्ड पोइन्टले र यो फोर्थ पोइन्टमा हेर्नुहोस् त द स्मलर द सेकेन्ड क्यान्डल विल बी भनेको छ एचओएल एज द बेरिसारामी क्यान्डल स्टिक प्याटर्न्स वर्क वेल भनेको छ यस तपाईँहरूलाई मैले पहिले पनि भनिसकेको छु यो यो सेकेन्ड डेको जुन रेड क्यान्डल बन्ने बेला यो जति सानो हुने गर्दछ सा। त्यति नै राम्रो कन्फर्मेसन पाउने गर्दछौँ त्यति नै हामीले यो राम्रो काम गर्छ यो बेरी हरामी क्यान्डलले भन्न खोजेको छ ओके okay, आज मैले तपाईँलाई यति कुरा भने यही कुरालाई मैले तपाईँहरूलाई उता चार्टमा पनि लगेर देखाउनेछु ओके okay, एकछिन हामी साततिरै जाउँ त okay, फाइनल्ली हामी यो चार्टमा आएका छौँ तपाईँहरूलाई मैले सिएचसिएल अर्थात् चिलिमे हाइड्रोब कम्पनीको मैले तपाईँहरूलाई यो चार्ट ओपन गरेर देखाएको छु यहाँले सहजै रूपमा देख्न सक्नुहुन्छ यो सर्कलभित्र हेर्नुहोस् त बेरी सरेमी क्यान्डल यहाँनिर बनेको छ यसरी अप ट्रेनमै बनेको छ हेर्नुहोस् त यसरी प्राइस अप भएको अवस्थामा यसरी टपमा बनेको छ यो बनेपछि हामीलाई यसले के दिन्छ सेल सिग्नल दिने गर्दछ र सेल सिग्नल दिएपछि अब हामीले सेल कहाँ गर्ने भन्ने कुराले हेर्नुहोस् त जुन यो फर्स्ट डेको ग्रिन क्यान्डल बनेको छु यसको लो प्राइसलाई यसको लो प्राइसलाई ब्रेकआउट दिएर ल हेर्नुहोस् त यहाँनिर यो क्यान्डलले यो थर्ड डेको क्यान्डलले यहाँनिर तपाईँलाई के दियो ब्रेकआउट दियो भन्नुको मतलब यो क्यान्डलभन्दा यो ग्रिन क्यान्डलको लो प्राइसलाई ब्रेकआउट दिएर तलनिर क्यान्डल बनेको छ यसरी बन्यो भने तपाईँले के गर्ने यहाँनिर आफूले किनेको स्टक के गर्ने सेल गरेर हामी हामीले प्रफिट बुक गर्नुपर्ने हुन्छ यसरी मा प्रफिट बुक गऱ्यो भने ल्याउनुहोस् त यहाँबाट मार्केट डाउन भएर यसरी डाउन भएको छ यति कुरा बुझ्नु बुझ्नुहोला तपाईँले सर्ट ट्रेडिङ गर्दाखेरि टेक्निकल एनालाइसिस अवश्य पनि पढ्नुहोला भन्न चाहन्छु मैले तपाईँको यो क्यान्डलस्टिक स्टिक प्याटर्न्स अन्तर्गतको जुन जति पनि छ यो प्याटर्नहरू त्यति नै इम्पोर्टेन्ट छन् एकचोटि राम्रोसँग पढ्नु होला भन्न चाहन्छु र टेक्निकल एनालाइसिस अन्तर्गतकै तपाईँहरूलाई यो विभिन्न इन्डिकेटरहरू छ त्यसको सम्पूर्ण भिडियो म क्रमशः लिएर आउनेछु र आगामी दिनमा अझै पनि बेर स्क्यान्डल अन्तर्गतकै भिडियोहरू पक्कै पनि लिएर आउनेछु त्यतिन जेलको लागि म यहाँहरूबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद <laughs>